र सम्पूर्ण यस कला केन्द्रका भाइ बहिनीहरू र यस कला केन्द्रले देखाइरहेको यो रमाइलो यो अति राम्रो उत्कृष्ट यो कला आफ्नो प्रतिभालाई हेर्दै सम्पूर्ण राज्यका दिदीहरू आज अति नै खुसी लागिरहेको छ मलाई हाम्रो यस रामपुर नगर कार्यक्रममा पनि एउटा कला केन्द्र रहेछ भन्ने जानकारी भयो र आज स्वयं म आफै एउटा वडाको नाताले र यहाँको पार्टीको हिसाबले एउटा प्रथम वर्षको एउटा उद्घाटन गर्न आइपुगेको छु। अहिले भर्खरै पनि हामीले यहाँ हेऱ्यौँ हाम्रो यो रामपुरमा पनि यति धेरै यति राम्रो राम्रो प्रतिभाहरू भएको भाइ बहिनीहरू रहेछन्। हामी टिभीमा हेर्ने गर्छौँ हरेक ठाउँको नामहरू टिभीमा आइरहन्छ पोखरा आइडल भनिन्छ सबै आइडल फेवा आइडल भनिन्छ त्यसमा आइरहन्छ हामी डान्सहरू हेरिरहेका छौँ तर हाम्रो यो रामपुर भन्ने ठाउँको डान्सहरू यो प्रतिभाहरू हामीले देख्न पाएका थिएनौँ। मलाई लाग्छ जुन किसिमबाट यो कला केन्द्रले जो आफ्नो रचेता अनुसार बाबु नानीहरूलाई जम्मा गरेर जुन किसिमको एउटा कलालाई अझै उत्कृष्ट रूपमा अगाडि बढाउनको लागि जुन योगदान गरिरहेको छ उहाँलाई म आफ्नो तर्फबाट र हाम्रो यो वडाको तर्फबाट र सम्पूर्ण यो नगरपालिकाकै तर्फबाट पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन किसिमको यो क्लब आयोजना गरेर अगाडि बढ्दै हुनुहुन्छ यसको लागि हाम्रो नगरपालिकामा उहाँप्रति हामीले गर्नुपर्ने सहयोगहरू के हुन्छ त्यसको लागि यहाँहरू यो कला केन्द्रलाई एउटा व्यवस्थित ढङ्गबाट अगाडि बढ्नुभएको थियो र हामीसँग पुग्नुभयो भने नगरपालिकाबाट यहाँलाई सक्दो सहयोग गर्नको लागि अवश्य पनि हामी अगाडि बढ्नेछौँ भन्ने पनि म प्रतिज्ञा जनाउन चाहन्छु। अन्त्यमा यहाँ खास गरेर मेयर साहब आउनु भन्ने कुरा थियो अचानक मेयर साहबलाई पोखरातिर जाने काम गरेको हुँदा उहाँ पोखरा जानुभयो उहाँको तर्फबाट पनि सम्पूर्ण यो कला केन्द्रका भाइ बहिनीहरूलाई नयाँ सालको शुभकामना साथै उत्तर प्रगतिको कामना भन्नुभएको छ। त्यस्तै गरेर अन्त्यमा मेरो तर्फबाट र सम्पूर्ण घोडावासीहरू नगरपालिका सबैको तर्फबाट यो आउँदै गरेको नयाँ सालको हार्दिक हार्दिक शुभकामना तथा जुन यो भाइ बहिनीहरूले एउटा कला केन्द्र खोलेर आफ्नो लक्ष्यलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ त्यसको लागि धेरै माथिसँग पुग्न सक्नुहोस् र यहाँ गाउँघरमा कुना काप्चामा छुटेर बसेको आफ्नो इन्डिभिजुअल कलाहरू देखाएर र आफ्नो प्रतिभाहरू देखाएर त्यसलाई उच्च स्तरमा पुर्याउन सकोस् भन्ने सूचना दिँदै यहीँ दिँदा हुन्छ। हस् नमस्कार।